तपाईहरु के गर्दै हुनुहुन्छ? आज कसको रगतमा होली खेलिरहनु भएको छ तपाईहरु? कसको चाहिँ उसमा कुर्तीमा बसिरहनु भएको छ? प्रचण्ड चाहिँ नमरेसम्म त रहेछ, मरे पनि रहने भयो होला। मैले यसो हेरेको छु, म मरे पनि सुख पाउने जस्तो मैले देखाएको छैन। मरे पनि त्यो प्रचण्डलाई कोहीले चाहिँ उचाल्ने कोहीले पछार्ने चाहिँ भइ नै राख्छ जस्तो लागेको छ। डर लाग्छ नि, हामीले बोल्नै डर लाग्छ नि त। ठोकिदिने हो कि भोलि आफैलाई बाजा बीच बजारमा डराउनु पर्ने हामीले नेताहरूबाट। यसमा महिला भनिएन, वृद्ध भनिएन, बालबच्चा भनिएन। म 76 वर्षे वृद्ध बुवा गुमाएको व्यक्ति हो। 52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गाले थेचेर हत्या गरियो। के सत्यमा यदि तपाईँ हो कि या तपाईँको आदेश हो? यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, त्यसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ? यो लुटिएको सम्पत्ति फिर्ता कहिले हुन्छ भनेर पनि केही साथीहरूले राख्नुभयो। यो कुरा हुन त अहिले त अब माओवादी पार्टी पनि छैन। माओवादी पार्टी हिजोको पनि कति टुक्रा भयो तपाईँले त्यो पनि देख्नु भएको छ। अहिले अर्को भएको छ। तर मैले फेरि के भने प्रचण्ड म अहिले पनि छु। सशस्त्र द्वन्द सरकारले बढी पीडा र मार भनेको महिला र बालबालिकालाई पर्यो। के त हामीले रहन्थ्यो? हाम्रा आफन्त, हाम्रा श्रीमानहरू के पक्का पारिन हामीलाई रहन्थ्यो? के हामीहरू एउटा घरमा बसिरहेको अवस्थामा बलात्कारमा परिनुपर्ने हाम्रो रहन्थ्यो र? हामी 12 वर्षमा खोलो फर्किन्थ्यो। तपाईँहरू त्यो खोलोभन्दा पनि निष्ठुरी हुनुभयो। 13 वर्षमा पनि तपाईँहरूको सुधार भएन। त्यसैले गर्दा तपाईँहरू शीर्ष नेताहरूलाई, दलहरूलाई चाहिँ सुधार आओस् र तपाईँहरूले के गर्नु भने एउटा कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु। जसले आफ्ना अहिले त प्रक्रिया के छ भने 1 घण्टा छोराको फोन स्विच अफ भयो भने, डिस्टर्ब भयो भने छोरो कहाँ हरायो भनेर आपत्ति हुन्छ। 13 अहिले हाम्रो 16-18 वर्ष आफ्नो परिवारहरू नहुँदा हामीलाई कतिको अप्ठ्यारो भएको छ। तपाईँहरूले के गर्नु होला भने आत्मामा सोध्नु होला र बेलुका जाँदा आफ्नो परिवारसँग होइन यो हाम्रो त धन्न भयो, हाम्रो त उम्किएछन्, कोही बेपत्ता भएन, तिनीहरूको पीडा त कडै होला भनेर तपाईँहरूसँग गर्नु होला। र तपाईँहरूले के सोच्नु होला भने आउँदाखेरि तपाईँहरूलाई लाज नहुने गरी कुनै पनि सङ्घ संस्थामा उभिएर तपाईँहरू लुगा मात्रै राम्रो लाएर, पद मात्रै राम्रो लाएर र हाम्रा किनै रगत पक्रिने मान्छेहरूलाई कराइको माया लाग्यो भने साथीलाई पनि हामीलाई ज्यानको माया लाग्छ कि लाग्दैन? यसलाई जिम्मेवारी यो पुष्पकुमार दाहालले लिनुपर्छ म यो भन्न चाहन्छु। त्यो पाउनुभन्दा अगाडि मारिएका र पछाडि मारिएका छन् तिनी मान्छेहरूले न्याय पाउने कि तिनी व्यक्तिलाई मार्ने मान्छेहरूले उपराष्ट्रपति दुनुपर्छ, उपराष्ट्रपति बनिसक्नु भएको छ। त्यस्ता धेरै व्यक्तिहरू छन्, जिम्मेवारी व्यक्ति जिम्मेवारी ठाउँमा पुगेका छन्। तिनीलाई के हुन्छ? तिनीलाई कानुनी कारबाहीमा ल्याउने कि तिनीहरूलाई पीडितलाई के गर्ने त्यो अघिबाट बोल्नुपर्छ। सम्पूर्ण शहीद बेपत्ता, घाइते अपाङ्ग, यातना पीडित लगायत सम्पूर्ण परिवारजन समुदायहरूमा र पत्रकार बन्धु विज्ञ समग्रमा नमस्कार गर्न चाहन्छु। र मैले मेरो नाम सुशीला चौधरी, मेरो घर चाहिँ दाङ। मेरो दिदीलाई 2059 सालमा बेपत्ता पारियो र मेरो दाजुलाई 2061 हत्या गरियो र म स्वयं पनि स्थापित हुन पुगेँ। मैले छोटोमा यहाँ राख्न चाहन्छु किनभने समयको पाबन्दी भनेर सुनाइरहनु भएको छ सरले। विशेष गरी अहिले हामी यतिका धेरै कुरा गरिराखेका छौँ। विशेष शान्ति सम्झौता भएको पनि 13 वर्ष आजैको दिन पुग्यो भनेर हामी कार्यक्रम गर्दैछौँ र यहाँ जीवित हस्ताक्षरकर्ताहरू पनि हामीले आज पाएका छौँ। हाम्रो निम्तोलाई स्वीकारेर पनि आउनु भएको छ। विशेष गरी अहिले बालबालिकाको सन्दर्भमा मैले राख्नुपर्दा सायद तपाईँलाई पनि अनुभूति हुनसक्छ कि आमा बुवा नभइसके पछाडि बेपत्ता पारिएका र मारिएका परिवारहरूका बच्चा बच्चीहरूले पढ्न पाएका छन् कि छैनन्, उनीहरूको अवस्था, लालन पालनको अवस्था के छ, अहिले कुन अवस्थामा छन् भनेर सायद राज्यले अभिभावकत्वकरण गरिदिनुपर्छ भनेर हामीले पटक पटक माग गरिराखेका छौँ। फेरि पनि अभिभावक बन्न सकेन। बेपत्ता पारिएका हाम्रो आफन्तहरूको सार्वजनिकीकरण नगरिँदा भाइबहिनीहरूले, छोराछोरीहरूले आफ्नो नागरिकता बनाउन समस्या परिराखेको छ। तपाईँको बुवाको नागरिकता लिएर आइज, नाम लिएर आइज भनेर माग्दैछ। नागरिकता लिएर जाँदा पनि मरेको र बाँचेको अवस्था थाहा नपाउँदा उनीहरूले हरेक विषयमा स्कुलमा पढ्न जाँदा पनि आफ्नो अभिभावकलाई लिएर आइज भनेर भन्दा कस्तो खालको पीडा हुन्छ होला। यति समय आइसक्दा पनि तपाईँ हामीले किन
सम्बोधन गरिएन, किन अभिभावकत्व चयन गरिएन भन्ने कुराहरू चाहिँ मैले राख्न चाहन्छु। अब आजका मितिदेखि तपाईँहरूले प्रतिबद्धता मात्र होइन कि कानुनको पाटोमा तपाईँले जे गर्न सक्नुहुन्छ त्यति मात्रै भनिदिनुहोस्, त्यति मात्रै गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यो सँगसँगै हाम्रो परिवारको अभिभावकले जे योगदान गर्नुभयो त्यसको सम्मान र कदर गरियोस्, न कि तपाईँ हामी सधैँभरि द्वन्द पीडित भनेर हामीलाई भन्न त्यतिकै रहर छैन, किनभने यो बाध्यता राज्यले नै गरेको छ भनेर यहाँ राख्न चाहन्छु। त्यो सँगसँगै मैले यहाँ राख्नै पर्छ, यो हाम्रो राष्ट्रिय लेभलकै कार्यक्रम भएकै कारण दाङमा हामीले कार्यक्रम गऱ्यौँ। त्यहाँ यौन हिंसामा परेका त्यति बेला आर्मीले रेप गरेको भनेर जुन समाचारमा आयो, त्यसले गर्दा चाहिँ अहिले पनि आर्मीले मलाई फोन गरिराखेको छन्, सोधपुछ गरिराखेका छन्, हामीले कार्यक्रम गर्न नपाउनु। जति बेला जुन घटना घटियो त्यो घटना त यथार्थ घटना हो नि, मेरो फोन नम्बर चाहिँ ट्याप गरेर उनीहरूले कहाँ छ के गर्दैछ भनेर मलाई व्यक्तिगत रूपमा जुन असुरक्षा अवस्था बनिरहेको छ, योमा पनि राज्यले जिम्मा लिने कि नलिने, राज्यले यसो अभिव्यक्तकरण गर्ने कि नगर्ने। त्यति बेलाको यातना पीडित यौन हिंसामा परेकाहरूको क्याटेगोरी नै छुट्याइएको छैन। यहाँ कानुन संशोधन नगरिकन हामीले आयोगका कुरा गर्दैछौँ, आयोगका पदाधिकारी छनौटका कुरा गर्दैछौँ, तर हिजो त्यही आयोगका पदाधिकारीले कानुन छैन, हामीले कार्यक्रम गर्न सकेनौँ, काम दिन सकेनौँ भनेर भन्नुभयो। अहिले त्यही आयोगहरू त्यही कानुन नबनिँदा संशोधन नगर्दा पनि त्यो ठाउँमा गएर म बस्छु र म काम गर्छु भन्न लाज लाग्दैन? अब यो विषयलाई अलिकति ध्यान दिनुहोस् र छनौट गर्ने बेला विशेष गरी अहिले के कस्तो छ त तपाईँहरूको अहिले जुन संहितामा गएको देश गइसक्यो, यसमा चाहिँ विशेष गरी आफ्नो प्रदेशमा बालबालिकाहरूको अवस्था के छ, उनीहरू टुरा बालबालिका 2-4जनाले मात्रै लिने जुन गरेको छ, यसले चाहिँ राज्यले नै ओन गरोस् भनेर कुरा राख्दै आफ्नो कुरा अन्त्य गर्छु भनेर अभिवादन टक्राउँछु र भन्ने गरिन्छ जहिले पनि भोकलाई चाहिँ भोकैमा राखिन्छ, अगाको व्यक्तिले मात्रै खान्छ। यो स्वाभाविकै हो। जो पीडामा चिप्सिरहेको व्यक्ति हुन्छ उसलाई सधैँ नै पीडा दिइरहेको अवस्था हुन्छ। यहाँ हामी कुनै आफ्नो पीडा पोख्न र दोहोरी खेल्न भनेर आएको होइन। सही सत्य आजबाट हामीले सही जवाफ पाउँछौँ कि पाउँदैनौँ भनेर आज हामी आएका छौँ। हाम्रो पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर सबै पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ। जबसम्म यति लामो समयसम्म त्यतिखेर सशस्त्र द्वन्द सरकार विरुद्ध बढी पीडा र माग भनेको महिला र बालबालिकालाई पर्यो। के त हामीलाई रहर थियो, हाम्रा आफन्त हाम्रा श्रीमानहरू के पत्ता पारिन हामीलाई रहर थियो के? हामीहरू एउटा घरमा बसिरहेको अवस्थामा बलात्कारमा परिनुपर्ने हाम्रो रहर थियो र? तर आज त्यो बलात्कारमा परिएको पीडित भएर आज मर्ने र मान्छे दोषारमा परिरहेको पीडित महिलाहरूको लागि कसले जवाफ दिने त? म जवाफ यहाँ खोज्न आइरहेको छु। र जब हामीहरू वर्षौँदेखि आज हाम्रा मान्छे खै नलास नसास हाम्रो परिचय खै आजको नेताहरूसँग यो परिचय लिन आएको छु। अघि बोल्ने पर्वतकाले भन्छौँ र कल्याण दाइले हाम्रो आजै जवाफ चाहियो भनेको छ। तर म भन्छु बेपत्ता परिवार आज अहिले त्यो म भन्दैन, तर कहाँ छन् त? के गर्दैछन् त? के गरेर राखेको छ त? जबसम्म हामी भनेको यति धैर्य गरेर बसिरहेका छौँ, आज नेपाल परिवर्तन गर्नको लागि रगतको खोलो बनाउन सक्ने हामी योगदान हौँ। हामीलाई सम्मान खै कदर खै, तर अहिले बोलिरहँदाखेरि हामीहरूलाई समय हुँदैन। तर हामीहरूलाई नेताहरूले समय दिन सक्नुहुन्न। जुन दिन हामीहरू हाम्रा मान्छे सुतिरहेको अवस्थामा, व्यापार गरिरहेको अवस्थामा, बजारमा हिँडिरहेको अवस्थामा टपक्क टिपेर लान समय भयो। तर आज हाम्रा मान्छे खै हाम्रो जवाफ दिँदैन। तपाईँहरूले 2 मिनट 4 मिनट बस्न टाइम हुन्न, जो जवाफ तुरुन्तै चाहियो। मैले त्यो भन्छु। जब हाम्रो सम्पूर्ण दिदीबहिनीहरू यस्तो पीडामा पिल्सिएर बस्नु भएको छ, कति मृत्यु भइसक्यो, कति मर्ने र बाँच्ने मृत्युसँग लडेर बस्नु भएको छ, खै औषधि उपचार कहाँ छ? औषधि उपचार कहाँ छ? हाम्रो मेरो म जस्तो महिलाहरूको परिचय कहाँ छ? बलात्कारमा पारियो के हाम्रो रहर थियो? हामी बलात्कारमा परिनु, हाम्रा मान्छे बेपत्ता पारिनु हाम्रो रहरले हो। तर त्यतिखेर एउटा द्वन्द्वले गरेर पारियो भनेर अहिलेसम्म सम्बोधन खै हामीहरूलाई? जबसम्म महिला दिदीबहिनीहरू जहाँ पनि चेपामाथि परिन्छ, जहाँ पनि दुःखमाथि दुःख, पीडामाथि पीडा, एउटा सानो उपचार गर्नको लागि पनि हामी कसले दिन्छ भनेर भिख मागेर चाहिँ हामीले उपचार गरिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि आज म चाहिँ यहाँ सोधिरहन्छु प्रश्न, कहिलेसम्म हाम्रो मान्छे आउँछन् र कहिले परिचय हो त? न एकल कि न दोकल बेपत्ता पारिएका श्रीमतीहरू, आमाहरू जसको आमा एउटा बच्चा थियो, एउटा सन्तान थियो, सबै लगेर
सञ्चालकज्यू, यहाँ उपस्थित विशिष्ट अतिथिज्यूहरू, मानवाधिकार कर्मीहरू, पत्रकार साथीहरू, दण्डकृत साथीहरू, विशेष गरी समयको अति पाबन्दीका कारण धेरै कुराहरू पूर्वोक्त साथीहरूले उठाइसक्नु भएको छ। किनभने हामी सँगै सहयात्री हो, हाम्रो पनि पञ्चायत चाहना त्यही हो। विशेष गरी म प्रचण्डज्यूलाई के प्रश्न गर्न चाहन्छु भने, म बद्रीबहादुर केसी, मेरो घर चाहिँ बागलुङ हो। तपाईँलाई जब तत्कालीन अवस्थाको राज्य सत्ता या सत्ताधारीहरू मन नपरेर तपाईँ विद्रोह गर्न जङ्गल पस्नुभयो र तपाईँका विद्रोहका कारण 17,000 मान्छे कहिल्यै नफर्कने गरी बाँच्न पाउने अधिकार गुमाएर जानुभयो। 1500 मान्छे अझै पनि बेपत्ता हुनुहुन्छ, हजारौँ लाखौँ विस्थापित हुनुहुन्छ, लाखौँको हिसाबमा अपङ्ग घाइते हुनुहुन्छ, यौन हिंसामा पीडित हुनुहुन्छ र सम्पत्ति कब्जा भएको छ। अब तपाईँ भन्नुहोस् 13 वर्षसम्म तपाईँले गरेको प्रतिबद्धता, विस्तृत शान्ति सम्झौतामा प्रतिबद्धता गर्नुभयो। अब 13 वर्षसम्म तपाईँले केही नगर्दा जसरी तपाईँले बाटो अवलम्बन गर्नुभयो त्यो राज्य विरुद्ध, तत्कालीन सत्ता विरुद्ध, के द्वन्द्ववृत्ति भोलि त्यही गर्नुपर्ने हो कि नयाँ केही मार्गदर्शन गर्नुहुन्छ हामीलाई? एउटा कुरा मलाई त्यो लाग्यो। किन भन्नुहुन्छ भने तपाईँ आज नेकपाको अध्यक्ष, एकचोटि प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्तित्व र आज यत्रो ठुलो पार्टी सञ्चालन गरिरहनु भएको छ भने तत्कालीन अवस्थामा तपाईँहरूका सहयात्री साथीहरूले कुनै सन्धिको पालना गर्नु भएन। त्यसमा महिला भनिएन, वृद्ध भनिएन, बालबच्चा भनिएन। म 76 वर्षे वृद्ध बुवा गुमाएको व्यक्ति हो। 52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गाले थेचेर हत्या गरियो। के हत्यामा यदि तपाईँ हो कि या तपाईँको आदेश हो? यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, त्यसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ? त्यो सत्य तथ्य बाहिर आउनु पर्यो, हामीले जान्नु पर्यो, हामीले थाहा पाउनु पर्यो भन्ने हाम्रो मेरो सुझाव, मेरो माग छ तपाईँसँग। हजुर, अनि अर्को कुरा के छ भन्नुहुन्छ भने 4 वर्ष करोडौँ रुपियाँ राज्यको ढुकुटी सिद्धाउनु भएका आयुक्तहरूलाई पुनः त्यसैमा समावेश गर्दै हुनुहुन्छ। त्यसमा हामी द्वन्द्ववृत्तिको टोटली आपत्ति छ। किन भन्नुहुन्छ भने हिजो उहाँहरूसँग सँगै हिँडियो, सहयात्रा गरियो, निवेदन दिइयो, अनुनय विनुनय गरियो र उहाँहरूले काम गर्न सक्नु भने बाहिरिनु। फेरि आज पूर्वोक्त साथीहरूले भने जस्तो गरी त्यस्तै खालका आयुक्त ल्याउनुहुन्छ भने हामीले के आशा गरेर न्याय खोज्न कहाँ जाने, कसलाई माग्ने? अर्को कुरा, अब हाम्रो तत्कालीन अवस्थाका विस्तृत शान्ति सम्झौताका संवादकर्ता, वार्ताकर्ता, प्रमुख भूमिका निभाउनु भएको सिटौलाजी यहाँ हुनुहुन्छ। 60 दिन कहाँ हरायो सिटौलाजी? 6 महिना कहाँ गयो? अब हामीले कहाँ जाने हो? मेरो यति नै होस्, धन्यवाद। 16 दिनलाई बेपत्ता भएको थिएँ। 5 वर्ष पछाडि एउटा चिठी दिन आइपुग्यो हुनाले बाँकी 2 भाइ बेपत्ताको विषयको मध्येमध्ये केन्द्रित भएर बोल्न चाहन्छु र म यहाँ एकभन्दा बाहेक बोल्न मन पनि गरिनँ। अघि नै त्यहाँ हेरेर बोल्दाखेरि सङ्क्रमणकालीन न्यायको प्रक्रिया भनेपछि अब कसरी जाने भन्दा त्यो न्याय मिलाउनलाई हामीलाई पनि सबै अप्ठ्यारो मात्रै कुरा झिक्नुभन्दा त्यसलाई प्रक्रियामा लैजायो भने राम्रो हुन्छ जस्तो लाग्छ। र 12 वर्षमा ठुलो फर्किन्छ भनेको, तर हाम्रो 7 दलका नेतृत्वहरू अहिले 7 दल कता जोडिएर जिम्मेवारी दल त 2टा मात्रै देख्दैछु 7 दलमध्ये, त्यसका पनि जिम्मेवारी नेता यहीँ हुनुहुन्छ। हामीले 12 वा 13 वर्षमा बितायौँ, तर तपाईँहरूलाई हामी अब महिनामा गर्ने भइसके दिनमा हामी तपाईँहरूको प्रक्रिया हेर्छौँ। दिनमा भएन भने महिनामा र आउँदो साल कार्तिक 5 गते यही होटललाई बुक गरेर हामी तपाईँहरूलाई बोलाएर 1 वर्षभित्रको प्रक्रिया यहीँ आएर आफ्नो भइसके त्यति बेला सुन्न सकियोस्।
सकिएन भने अहिले हामीलाई त पीडा मात्रै छ। हाम्रा रुदा आँसु सकिए, रिसाउँदा झ्वाक र जोस सकिए। अब हामीसँग रहेको के छ भने अनुनय विनय गर्ने। आशा कस्तो गर्नु? आशा गर्ने जम्मा शक्ति भनेको अहिले यिनै शक्ति हो। जम्मा 3टा पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ, त्यो पनि अहिले 2टा भएर बस्नु भएको छ। अहिले नेकपाले गर्न नसक्ने काम के छ? करिब 2/3 सरकार छ र प्रक्रियामा फड्केमा साँच्ची काङ्ग्रेसलाई राख्न आयो भने राखिदिनु होला, आएन भने यो साथीहरूले चाहिँ यहाँ चाहिँ नोट अफ डिसिजन लेखेर भनिदिनु होला। र हामी के चाहन्छौँ भने अहिले यो साझा चौतारी 3-4 वर्ष पहिलेदेखि बन्यो, 60 महिनादेखि म यसमा अब बस्दा लाज हुँदैन भने यो साझा चौतारीको सल्लाहकार गरेर बसेको छौँ। हामी आज एउटा सेनाको श्रीमती, सेनाले माओवादीले लगेर मार्यो, एउटा सेनालाई लगेर मार, उहाँका श्रीमतीहरू यहाँ हुनुहुन्छ हामीसँग, एउटा काङ्ग्रेसको नेताको श्रीमतीहरू हुनुहुन्छ। हामी सबै एक अर्कामा एउटै भाँडाको चिया खाने बराबर गर्ने अवस्थामा पुगेका छौँ भने तपाईँहरूले यो काम 1 वर्षभित्रमा टुङ्ग्याइदिनुहोस्। र म अर्को सुझाव कसलाई दिन्छु भने सत्य निरूपण आयोग र बेपत्ता आयोगका जो जिम्मेवार माननीयहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ भने हामीले तपाईँहरूलाई प्रतिबद्ध जनाउँ भने प्रक्रियाले नमिल्ला। म 1 वर्षभित्रमा द्वन्द्व पीडितहरूको न्यायका लागि प्रतिबद्ध भएर काम गर्छु। म पीडकको प्रतिनिधि भएर होइन, पीडितको पक्षमा पनि म वकालत गर्न सक्छु। यदि सकिन भने तपाईँहरू जो 8-10 जना हुनुहुन्छ पत्रकारले, तपाईँहरू आउन सक्ने आँट छैन भने तपाईँहरूले मलाई पार्टीको तर्फबाट केहीबाट सिफारिस गर्नुभयो, म त सक्दिनँ, मलाई त अप्ठ्यारो लाग्यो भनेर बेलैमा पछि हटिदिनु होला। र यदि आएर काम गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिएको सहयोग सत्ता पक्ष, प्रतिपक्ष र हामी पीडितको तर्फबाट के दिनुपर्छ हामी दिन तयार छौँ। र हामी के चाहन्छौँ भने हामी 12 वर्षमा खोलो फर्किन्थ्यो, तपाईँहरू त्यो खोलोभन्दा पनि निष्ठुरी हुनुभयो। 13 वर्षमा पनि तपाईँहरूको सुधार भएन। त्यसैले गर्दा तपाईँहरू शीर्ष नेताहरूलाई, दलहरूलाई चाहिँ सुधार आओस्। र तपाईँहरूले के गर्नु भने एउटा कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु, जसले आफ्ना अहिले त प्रक्रिया के छ भने 1 घन्टा छोराको फोन स्विच अफ भयो भने, डिस्टर्ब भयो भने छोरो कहाँ हरायो भनेर आपत्ति हुन्छ। 13 अहिले हाम्रो 16-18 वर्ष आफ्नो परिवारहरू नहुँदा हामीलाई कतिको अप्ठ्यारो भएको छ। तपाईँहरूले के गर्नु होला भने आत्मामा सोध्नु होला र बेलुका जाँदा आफ्नो परिवारसँग होइन यो हाम्रो त धन्न भयो, हाम्रो त उम्के छन्, कोही बेपत्ता भएन, तिनीहरूको पीडा त कडै होला भनेर तपाईँहरूसँग गर्नु होला। र तपाईँहरूले के सोच्नु होला भने आउँदाखेरि तपाईँहरूलाई लाज नहुने गरी कुनै पनि सङ्घ संस्थामा उभिएर तपाईँहरू लुगा मात्रै राम्रो लाएर, पद मात्रै राम्रो लाएर र हाम्रा तिनै रगत पक्रिने मान्छेहरूलाई कराइको माया लाग्यो भने साथीलाई पनि हामीलाई ज्यानको माया लाग्छ कि लाग्दैन? त्यो ज्यानको मायालाई याद गरेर हाम्रा सबैको न्याय दिनु होला। यदि दिन नसक्ने आयोगमा जाने साथीहरूले बेलैमा छुट्टी लिनु होला भन्दै म यहाँहरूलाई त्यो काम महिनामा गर्न पाइयोस्, 1 वर्ष पछाडि आउँदा समीक्षा गर्दाखेरि प्रगति होस् भन्ने धारणा राख्दै बिदा हुन्छु। धन्यवाद। पीडा धेरै छ, यहाँहरू धेरै बोल्न चाहनुहुन्छ तर समय किन हाम्रो सम्मान छैन? कमसे कम यो नेपाल परिवर्तन गर्नको लागि योगदान दिने महिला हो भनेर किन आजसम्म कहीँ पनि हामीहरूलाई चाहिँ कुनै केही सम्मान छैन? आज स्थानीय सरकार कहाँ छ? आज स्थानीय सरकार घर दरबार कहाँ पुर्याउनु भयो तपाईँहरूले? जबसम्म केन्द्रबाट केन्द्र छैन, जिल्लामा गए जिल्ला छैन, स्थानमा गए स्थानमा छैन। त्यो कारणले गर्दा आज जब यति खोज्न हामी आएका छौँ, आज यति धैर्यता गरेर जति काम छोडिदिनुहोस्। फेरि पनि महिला दिदीबहिनीलाई जसरी प्रयोग गरियो, महिला दिदीबहिनी भनेको को हो भनेको एउटा नेपाल आमा हो। जस्तो पीडामा नि बाँचिरहन्छ, छातीमाथि ढुङ्गा राखेर हाँसेर हिँड्न सक्छ। र जस्तो पनि जबसम्म सशस्त्र द्वन्द्व सफल पार्न पनि यिनै दिदीबहिनी नै अगाडि ल्याएर न तपाईँहरू सफल हुनुभयो। अहिले जे गर्न पनि धेरै दिदीबहिनीहरूलाई नि प्रयोग गरिन्छ। तर खै ती दिदीबहिनीहरूको चाहिँ परिचय, खै ती महिला बालबालिकाहरूको परिचय? जबसम्म अहिले अग्रिम सुशीलाजीले भनेर गइसक्नु साँच्चै हो, हाम्रा बच्चा कोही गर्भमा थिए, कोही 2 वर्षका थिए, कोही 3 महिनाका थिए, खै बुवा भन्छन्। के भन्ने हामीले? खै परिचय? जहाँ गएर सबले परिचय तेरो श्रीमान खै भन्छन्। के भनेर परिचय दिने? जब राज्यले सबै भन्छ कि ल तपाईँको कि मृत्यु ल्याउनु, ल मृत्यु दर्ता अहिलेबाट गरिदिनुहोस् न तपाईँहरूले। न हाम्रो परिचय छ, कहाँ छ परिचय? के हामी यहाँका नागरिक महिला होइनौँ भने भनिदिनुहोस्।
भनेको पनि छैन। हामीले सिर्फ के भनेछौँ नि सम्मान चाहियो। हाम्रो औषधि उपचार, स्वास्थ्य, शिक्षा, रोजगारी यति त गर्न सक्छ सरकारले, राज्यले यति त गर्न सक्छ। त्यो चाहिँ तुरुन्तै कति दिनभित्र कति समयभित्रमा यो जवाब चाहिँ हजुरहरूपट्टि पाऊँ। राजनीतिक प्रक्रियाका पनि एकजना नेता सहयोगता कमरेड माधव कुमार नेपाल, अन्य साथीहरू, विज्ञ मित्रहरू, पीडित दिदीबहिनी दाजुभाइहरू, पत्रकारहरू यसै विषयमा मुख्य रूपमा केन्द्रित रहेर केही दिन पहिले राष्ट्रिय मानवाधिकार आयोगका तर्फबाट प्रज्ञा भवनमा एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको थियो। त्यहाँ पनि मैले पीडितहरूका भावनाहरू, आवेगहरू, मागहरू सुनेको थिएँ र मैले यो बीचमा भए गरेका कामहरूको बारेमा आफ्नो तर्फबाट विषयहरू राखेको थिएँ। आज फेरि यो साझा चौतारीकै आयोजनामा यस किसिमको अन्तर्क्रिया कार्यक्रमको आयोजना भयो। विभिन्न साथीहरूले विभिन्न कोणबाट नेपालको शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउनेसँग सम्बन्धित मुख्यतः सत्य निरूपण र मेलमिलाप सम्बन्धी, बेपत्ताको छानबिन सम्बन्धी र त्यसको केन्द्रबिन्दु जस्तो भएर छलफल हुने गरेको संक्रमणकालीन न्याय सम्बन्धी कुरामा यहाँ प्रकाश पारियो। पीडित साथीहरूले नेताहरूको भाषण सुन्न हामीलाई मन छैन भन्ने कुरा पनि सुरुमै बडो मार्मिक ढङ्गले राख्नुभयो। मैले पनि अहिले यहाँ कुनै भाषण गरेर अथवा तपाईँहरूलाई जसरी तसरी चित्त बुझाउँ भन्नतिर मलाई पनि त्यस्तो कुनै इच्छा छैन। सिधा सिधा कुरा गरेर समस्या समाधान गर्न एउटा सकारात्मक वातावरण बनोस् भन्नेतिर मात्रै मेरो इच्छा छ। र यो साझा चौतारी भनेर जसरी बनेको र यसले बडापत्र पनि तयार पारेको र शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको लागि पीडितहरूको सहभागिता, उनीहरूको स्वामित्वको सुनिश्चितता हुनु पर्यो र पीडितहरूले न्याय पाउनु पर्यो भन्ने कुरामा केन्द्रित भएर जसरी राखिएको छ, म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो शान्ति प्रक्रिया जसरी विभिन्न विचार, विभिन्न राजनीतिक मान्यता भएका दलहरू मिलेर हामीले शान्ति सम्झौता गर्यौं र समाजको लोकतान्त्रिकरणको निम्ति भनेर अगाडि बढ्यौं र लोकतान्त्रिक तरिकाले संविधान बनाउने सर्वोत्तम विधि अवलम्बन गर्ने कुरा गर्यौं। आज मलाई खुसी के पनि छ भने तपाईहरु यहाँ द्वन्द्व पीडित, चाहे त्यो हिजोको राज्य पक्षबाट पीडित होस् या विद्रोही पक्षबाट पीडित भनेर सबै नै, चाहे तिनीहरू हिजोका सेनासँग प्रहरीसँग सम्बन्धित हुन् या हिजोका जनसेनासँग सम्बन्धित हुन् या हिजोका शिक्षकहरू, बुद्धिजीवीहरू हुन् या हिजो सम्पत्ति कब्जा भयो, लुटियो, हामीले कहिले फिर्ता पाउने भन्नेसँग सम्बन्धित हुन्, सबै तपाईहरु बेपत्ताका परिवार सबै नै एकै ठाउँमा बसेर एउटा चौतारीमा बसेर यो समस्याको समाधान गर्न ढिलो भयो, छिटो हुनु पर्यो। अलिअलि चिन्ता, अलिअलि आक्रोश, अलिअलि चाहिँ मर्म तपाईहरुले जसरी प्रस्तुत गर्नु भएको छ, म यो चौतारी निर्माताहरूलाई धन्यवाद भन्न चाहन्छु। यसले एउटा सकारात्मक वातावरण बनाएको छ भन्ने मेरो बुझाइ छ। अब शान्ति प्रक्रियालाई बाँकी काम टुङ्ग्याउने
सत्यनिरूपण र मेलमिलापसँग सम्बन्धित र बेपत्ता छानबिनसँग सम्बन्धित कुरा टुङ्ग्याउनको लागि तपाईहरुको संस्थागत सहयोग भनौं प्राप्त हुन्छ, प्राप्त भयो। यो पनि त्यो सहयोग नै हो। यो छलफल अन्तर्क्रिया आफैमा राजनीतिक नेतृत्वको लागि एउटा सहयोग नै हो भन्ने मैले बुझेको छु र यसले हामीलाई अब अहिले माधव कुमार नेपालजीले त तापके तात्न पर्यो भनेर भन्नुभएको छ। मलाई अस्ति राष्ट्रिय मानवाधिकार आयोगले पनि तताएकै छ। आजकोले त यो डन्डी गरिने तताएको त्यसो भएको हुनाले मेरो छोटो कुरो म तात्ने। अब यो समस्या समाधान फेरि म के भन्न चाहन्छु भने यो समस्याको समाधान हुन्छ। म दुईटा कुराको कारण धेरै व्याख्या नगरिकन के भन्छु भने अघिल्लो पटक हामीले यो ऐन बनाउँदा र टीआरसी र डिसिप्लिन कमिसन भनेर दुईटा कमिसन बनाउँदा हामी राजनीतिक दल र नेतृत्वहरूको स्थिति र अहिलेको स्थितिमा ठुलो परिवर्तन आएको छ। त्यति बेला बाहिरबाट रूप हेर्दा फेस भ्यालुमा हेर्दा हामी तीनटा पार्टी थियौं र हाम्रो कहीँ न कहीँ ट्रायंगुलर खालको चाहिँ बहस ट्रायंगुलर खालको इन्ट्रेस्ट कहीँ न कहीँ देखा परेका थिए। अहिले त्यस्तो छैन। रूपै हेर्दाखेरि पनि अहिले हामी त्यसलाई एकताबद्ध गरेका छौं, केन्द्रित गरेका छौं। अर्को त्यसको भित्री भाग चाहिँ के छ भने त्यति बेला टीआरसीमा या डिसिप्लिन कमिसनमा उजुरीहरू पार्दा हामीले केही न केही प्रतिस्पर्धा गरेका थियौं। एकले अर्कोलाई अलिक बढी ज्यादती गरेका थियो भन्ने देखाउनको लागि धेरै उजुरी एकका विरुद्ध अर्काका पढौं भन्ने मानसिकता त्यति बेला थियो। 64, 65, 66 हजार उजुरीहरू जो परेका छन् त्यो उजुरीको चाङले पनि टीआरसी त्यही पुरिया जस्तो पनि भयो। किनभने राजनीतिक दलहरू कहीँ न कहीँ त्यति बेला एक खालको प्रतिस्पर्धामा थिए। समस्या समाधान हुनु पर्यो, यसलाई अब वान्स एन्ड फर अल टुङ्ग्याउनु पर्छ भन्ने मानसिकता भन्दा आफ्नो पक्ष चाहिँ अलि चाहिँ कम गल्ती गरेको पक्ष हो, अर्को चाहिँ पक्ष हो बढी गल्ती गरेको भन्ने देखाउने खालको प्रतिस्पर्धा कहीँ न कहीँ बाँकी थियो। मैले अस्ति राष्ट्रिय मानवाधिकार आयोगको बेलामा नि यो कुरा बडो प्रष्ट भाषामा भनेको छु। आज साथीहरूको अगाडि पनि पीडितहरूको अगाडि पनि म भन्न चाहन्छु त्यस्तो मानसिकता थियो। तर आज त्यो मानसिकतामा एउटा ठुलो परिवर्तन आएको छ। त्यो सोचमा एउटा ठुलो परिवर्तन आएको छ र हामी जति पटक पार्टी नेतृत्वहरू यो विषयमा छलफलमा बसेका छौं सबैको समान चिन्ता अब चाहिँ यसलाई टुङ्ग्याएर जानुपर्छ भन्नेमा चाहिँ हामी खाली मौखिक रूपले खाली सिद्धान्तको हिसाबले मात्रै होइन अन्तरतमदेखि नै सबै सहमत भएको कुरामा हामी सबै सहमत छौं। यसलाई छिटो भन्दा छिटो राम्रो भन्दा राम्रो तरिकाद्वारा अन्तिम रूप दिनुपर्छ। अब हामीले यहाँ कहीँ प्रतिस्पर्धा गर्नु छैन, हामीले यहाँ कहीँ राजनीति गर्नु छैन। यो राष्ट्रको साझा समस्या हो, साझा रूपले यसलाई समाधान गर्नुपर्छ र मात्रै देशको विकास समृद्धिले एउटा नयाँ गति लिन सक्छ भन्ने कुरामा र राजनीतिक स्थायित्वले पनि दिगोपन लिन सक्छ भन्ने कुरामा अहिले कहीँ कतै विमति छैन। तपाईले यही पनि अहिले सिटोलाजीको कुरा सुन्नुभयो, माधवजीको कुरा सुन्नुभयो, मेरो कुरा सुनिराख्नु भएको छ। हामी सबै अलि बढी नै गम्भीर छौं अहिले र यो विषय टुङ्ग्याउनको लागि पीडितहरूका कुरा सुन्नु पर्छ र पीडितहरूको सहभागिता पनि पीडितहरूको स्वामित्व पनि नभइकन यसलाई अन्तिम रूप दिन सकिँदैन भन्ने बुझाइमा पनि अहिले राजनीतिक नेतृत्व एक ठाउँमा केन्द्रित भएको छ। छलफल गर्दा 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 यो ठाउँमा चाहिँ हामी सबै पुगेको हुनाले अब यो समस्याको समाधान हुन्छ। भौतिक रूपले पनि हामी नयाँ ठाउँमा आएका छौं र चेतनाको हिसाबले पनि
हामी नयाँ ठाउँमा आएका छौँ, त्यसकारण यो समस्याको समाधान हुन्छ। हामी कहाँ केही ढिलो त हुने गर्यो, त्यसको समीक्षा आवश्यक पनि छ, समीक्षा हुँदै पनि गइरहेका छ। तर धेरै जसो कुरा चाहिँ हामीले के कुरा भन्न सक्छौँ भने हामीले सकारात्मक ढङ्गले सफलतापूर्वक निष्कर्षमा पुर्याएका पनि छौँ। संविधान निर्माण नै ढिलो त भयो, तर हामी टुङ्गोमा पुर्यायौँ। शान्ति सम्झौता सायद ढिलो भयो होला, तर हामीले टुङ्ग्यायौँ। यहाँ त्यो कुरा पनि आयो, धेरै ठुलो जोखिम, धेरै ठुलो आँट गरेर मात्रै शान्ति प्रक्रियाको अत्यन्त संवेदनशील पक्षहरू टुङ्ग्याइएको त्यो कुरा माधवजीले के भूमिका खेल्नुभयो भन्ने कुरा उहाँले पनि अलिकति राख्नुभयो। मैले के गरेँ भन्ने कुरा अहिले सिटोलाजीले पनि राख्नुभयो। कस्तो परिस्थितिमा कस्ता निर्णय लिएर शान्ति प्रक्रियाका अरू दुईटा पक्ष, तीनटा भाग मध्येका दुईटा चाहिँ हामी टुङ्ग्यायौँ भन्ने कुरा महत्त्वपूर्ण नै छ। तर पनि हामीले टुङ्ग्यायौँ, केही ढिलो भयो। निर्वाचन गरेर समग्र लोकतान्त्रिकरणको प्रक्रियालाई संस्थागत गर्न केही ढिलो भयो, तर हामीले टुङ्ग्यायौँ। हामीले देशमा राजनीतिक स्थायित्व ल्याउनको लागि केही ढिला त भयो होला, तर हामीले टुङ्ग्याएका छौँ भन्ने मलाई लाग्छ। त्यसकारण अबको परिस्थितिमा यो प्रक्रिया पनि टुङ्गिन्छ र त्यो टुङ्गिनेतिर गएको छ। एउटा त ऐन संशोधनको कुरामा हामीले आयोग बनाउने कुरा र ऐन संशोधनलाई समानान्तर ढङ्गले सँगसँगै लैजानुपर्छ। ऐन बिना आयोगले गर्न सक्दैन, कारण ऐन संशोधनको प्रक्रियालाई पनि अन्तिम रूप दिने तयारीमा सरकार पनि छ, पार्टीहरू पनि छन् भने आयोग बनाउने प्रक्रिया पनि अन्तिम चरणतिर नै छ। त्यसकारण यो टुङ्गिन्छ। तपाईहरूले आज जसरी घचघच्याउनु भएको छ त्यसले पनि यो प्रक्रियालाई अगाडि बढाउन मद्दत गरेको छ भन्ने नै मेरो बुझाइ छ। यसले मद्दत गरेको छ र हामी त्यसलाई गति दिनको लागि प्रतिबद्ध पनि छौँ। अर्को तपाईहरुले राख्नुभयो यो आयोगमा पुराना हिजो के कारणले असफल भयो त्यसको समीक्षा। मैले अलिकति राजनीतिक ढङ्गले त दुईटा पोइन्टमा भने, तर यो समग्र समीक्षा होइन। आयोगैले किन काम गर्न त्यति नै गर्न सक्थ्यो या त्योभन्दा बढी गर्न सक्थ्यो या किन सकेन भन्ने कुराको समीक्षा अझै बाँकी छ, त्यो पनि समीक्षा गर्नु छ। तर तपाईहरुले जे भन्नुभयो, मैले आफू यो शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ताको हैसियतले भन्दा म चाहिँ सुरुदेखि नै आयोगमा पुराना सदस्यहरू राख्न हुँदैन, सम्पूर्ण नयाँ राख्नु उचित हुन्छ। किनभने त्यहाँ भरोसा र विश्वास टुटेको छ भन्ने मान्छे हुँ र त्यो बहस अहिले पनि जारी छ। त्यो टुङ्गेको छैन, पुरानै राख्ने भइयो भन्ने पनि टुङ्गेको छैन र नयाँ नै राख्ने भन्ने पनि टुङ्गेको छैन। तर मैले खुला रूपले तपाईहरुलाई भन्छु, मैले हरेक पटक राजनीतिक नेतृत्व तहमा छलफल गर्दा आयोगहरुमा सदस्य नयाँ राख्नु उचित हुन्छ। त्यसले पीडितहरुमा पनि एउटा भरोसा हुन्छ, जनतालाई पनि एउटा भरोसा हुन्छ। 4-4 वर्ष लाग्दाखेरि चाहिँ काम टुङ्ग्याउन सकेनन् भन्ने एउटा आशंका जनताको मनमा छ। त्यसकारण नयाँ राख्नुपर्छ भन्ने वाला हुँ म। अहिले राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट पनि, विज्ञहरूको तर्फबाट पनि, पीडितहरूको तर्फबाट तपाईहरुले पनि सबैले पनि नयाँ राख्नु उचित हुन्छ भने चाहिँ मलाई चाहिँ के विश्वास भएको छ भने अब नयाँ हुन्छ, नयाँ राखिन्छ। म तपाईहरुलाई कम्तीमा पनि सत्य निरूपण आयोगका सन्दर्भमा सम्पूर्ण रूपले नयाँ हुने कुराको विश्वासै दिलाउन सक्छु। अब बेपत्ता आयोगको कुरा पनि छलफलमा छ, त्यो पनि नयाँ होस् भन्ने कुरा नै छ, सबै नयाँ होस्। तर हामीले अलिकति अन्तर चाहिँ गरेका छौँ त्यसको, किनभने बेपत्ता आयोगका साथीहरूले चाहिँ अब 6 महिनामा हामी सबै काम टुङ्ग्याउँछौँ, हाम्रो त त्यस्तो जटिल छैन, हामी अन्तिम चरणमा छौँ भन्ने रिपोर्ट बुझाएको हुनाले र ती साथीहरूले काम गरेनन् भन्ने गुनासो जति सत्य निरूपण आयोगका सन्दर्भमा आयो त्यति बेपत्ताका सन्दर्भमा नआएको हुनाले पनि त्यो ग्राउन्डमा त्यो आयोगले 6 महिनामा हामी टुङ्ग्याउँछौँ भनिरहेको ती साथीहरूले, ती पदाधिकारीहरूले सन्दर्भमा त्यो के गर्ने भन्ने थोरै विचार त्यहाँ छलफल चलिराखेको छ। तर सत्य निरूपण त आजदेखि चाहिँ तपाईहरुको कुरा सुनेपछि अब म चाहिँ अडान लिनेमा पुगेँ, सत्य निरूपण नयाँ नै हुन्छ।
त्यहाँदेखि यो कुरा टुङ्गियो। अब विधेयक संशोधनको प्रक्रिया ड्राफ्ट त धेरै भए, विधेयक संशोधनको कुरामा के हो त मुख्य आधार भनेको सर्वोच्चको फैसला। सर्वोच्चले जुन भर्डिक्ट दिएको छ त्यही भर्डिक्ट त्यही आदेशलाई मानेर त्यसलाई सम्मान गरेर विधेयक संशोधन गर्ने हो र हामी त्यो कुरामा प्रष्टै छौँ र ड्राफ्टहरू तयार पनि छन्। एकचोटि अब सबै प्रदेशमा पीडितहरूसँग पनि कन्सल्ट गर्ने, सबैको सुझाव पनि लिने, विज्ञहरूको पनि लिने भन्ने सकारात्मक सोचको साथ हामी अगाडि बढ्दैछौँ। सायद समय पनि तोकियो, त्यसमा अझै टेक्निकल्ली मिलेन भनेर तपाईँहरूले अहिले पनि अलिअलि कुरा त राख्नुभयो, म मेरो ध्यान त्यसमा पनि गएको पनि छ। तर हामीले अहिले त्यो चाहिँ विधेयक संशोधनलाई पीडितहरूको पनि सल्लाह सुझाव सामेल गरेर अन्तिम रूप दिनु चाहिँ बढी परिपक्व हुँदैन, तर पहिलाको जस्तै हुन्छ कि भन्ने चिन्ता हामीलाई छ। त्यसकारण यहाँ धेरैभन्दा धेरैको विज्ञहरूको पनि पीडितहरूको पनि सुझाव सङ्कलन गरेर विधेयकलाई अन्तिम रूप दिइयो भने पुरानो चिजको पुनरावृत्ति हुँदैन भन्ने मान्यताबाट नै नेतृत्वले सोचिराखेको कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र त्यो र आयोग बनाउने प्रक्रिया, त्यो सुझाव सङ्कलनको प्रक्रिया र आयोग बनाउने प्रक्रिया समानान्तर ढङ्गले एउटै बिन्दुमा गएर मिल्यो भने पहिलाको चिज हुँदैन, त्यो नयाँ चिज हुन्छ। आयोगका सदस्यहरू पनि नयाँ राखेपछि त्यो पनि नयाँ नै हुन्छ, तपाईँहरूकै सुझाव र तपाईँहरूकै माग अनुसार हुन्छ। त्यसकारण मैले भन्ने अर्को कुरा तपाईँहरूले यहाँ उठाएको कुरामा अब अन्य कुराहरू चाहिँ न्याय दिनेमा एउटा के कुरामा भ्रम तपाईँहरूलाई नरहोस् भनेर म भन्न चाहन्छु भने हामीले कहिले पनि ब्ल्याङ्केट एमनेस्टीको कुरा गरेका छैनौँ। हामीले सबैलाई माफी दिने कुरा हामीले गरेका छैनौँ। यो छलफल अन्तरिम संविधान शान्ति सम्झौता बनेर अन्तरिम संविधान ड्राफ्ट गर्ने बेलामा निकै ठुलो छलफल भएको थियो। यसलाई यति नै बेला सधैँको लागि टुङ्ग्याइदिउँ, संविधानमै एउटा प्रावधान राखेर फर्गिम एन्ड फर्गेट गरौँ भन्ने विचार पनि आएका हुन् त्यति बेला। फेरि पछि झमेला हुन्छ, अरू अरू देशको देखिएको थियो, कोहीको 20 वर्ष कोही 30 वर्षदेखि शान्ति प्रक्रिया बनाएको छ, त्यो कहिले टुङ्गिने पनि होइन, त्यस्तै होला। त्यो भन्दा नेपालमा अब हामीले शान्ति सम्झौता गरिसक्यौँ र हामी मिलेर जाने भन्ने चाहिँमा प्रतिबद्ध भइसक्यौँ, लोकतान्त्रिकरणको प्रक्रिया पनि अगाडि बढाउने प्रतिबद्धता गरिसक्यौँ भने किन फेरि यो आयोग सायको झमेलामा लाग्ने भन्ने विचार नभएको होइन। तपाईँहरूलाई हुन त विभिन्न कारणले विभिन्न मतको कारणले तपाईँहरूलाई आवेग आएको मैले स्वाभाविक अहिले भनिसकेँ, मलाई त्यहाँ कुनै गुनासो छैन तपाईँहरूप्रति। तर एउटा सत्य तपाईँहरूले पनि सुन्नु नै पर्ने हुन्छ, म हो जसले यसलाई त्यसरी अहिले फर्गिम एन्ड फर्गेट गर्न हुँदैन। यसलाई अन्तर्राष्ट्रिय मान्यतालाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस्ता गम्भीर प्रकृतिका मानव अपराध, मानवता विरुद्ध अपराधका कुराहरूलाई कारबाहीमा पनि लानुपर्ने हुन्छ र मात्रै शान्ति प्रक्रिया मेच्योर ढङ्गले टुङ्गिन सक्छ भनेर बहस गरेर राख्नुपर्छ भन्ने मध्येको म हो। तपाईँहरूलाई हस्ताक्षर गरेको त थाहा भयो शान्ति सम्झौतामा, तर यो प्रक्रियामा नलैकन अहिले नै टुङ्गियो भनेर अन्तरिम संविधानमा लेखिदिएकै भरमा यो टुङ्गिँदैन। यो त्योभन्दा अलि जटिल कुरा छ, यो अलिक बढी संवेदनशील कुरा छ भनेर यसमा आयोग बनाएरै जानुपर्छ भनेर अडिएर त्यो राखेको मैले हो भन्ने कुरा पनि तपाईँहरूलाई म चाहिँ जानकारी गराउन चाहन्छु। मैले हो, यो प्रक्रिया जानुपर्छ र हरेक अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग कुरा गर्दा, मानवाधिकारवादी संस्थाहरूसँग कुरा गर्दा हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा होइन। यो सत्यनिरूपण र मेलमिलापको मूल उद्देश्य त हो, यो शान्ति सम्झौताको मूल उद्देश्य पनि त्यही हो। फेरि झगडा गर्ने, घाउ कोट्याउँदै घाउ कहिले सन्चो नगर्ने त हाम्रो उद्देश्य होइन। तर भविष्यमा फेरि यस्तो नहोस् भन्नको निम्ति केही लेसन चाहिँ हामीले त लिनु नै पर्ने हुन्छ। त्यसकारण प्रतिनिधिमूलक त्यस्ता घटनाहरू जो सारा दुनियाँले देखेको छ, गम्भीर प्रकृतिका हुन् भन्ने कुरा सबैलाई थाहा छ, त्यस्ता घटनाहरूका सन्दर्भमा एक्जिक्युसनमा जानुपर्छ, कारबाहीमा जानुपर्ने हुन्छ र मात्रै समाजमा
विश्वासको साथ शान्तिको वातावरण बनाउन पनि सकिन्छ र राष्ट्रिय मेलमिलापको एउटा राम्रो वातावरण पनि बनाउन सकिन्छ भनेर यसलाई अगाडि बढाइएको हो। कारण यो कुरामा पनि यहाँहरूलाई कुनै कन्फ्युजन नरहोस्। हामीले र त्यसमा पनि हामी नेतृत्वमा भएकाहरूलाई लम्ब्याउन पाए हुन्थ्यो भने त हामीलाई कोही कतै छैन नि। तपाईँको यत्रो आक्रोश जहिले पनि चिमोट्या छ, घोच्या छ, यो मजा त हामीलाई त हुने कुरा त होइन नि, कहिले नि भएको छैन। त्यति बेला त हामीलाई तपाईँहरूले त बरु अहिले त यो साझा चौतारी बनाउनु भएछ, यो त धेरै छलफल गर्नुभयो, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय बुझ्नुभयो, विज्ञहरूको कुरा सुन्नुभयो, सबै सिपालु हुनुभयो। यो पनि एउटा प्रगति त हो नि। यो डिबेटबाट सबको चेतनाको स्तर उठिएको छ। तर त्यति बेला जति बेला यसलाई 6 महिनामा टुङ्ग्याउने भने त हामीले हो, त्यति बेला तपाईँहरूको दबावमा परेर पनि होइन नि। त्यो दबाव सृष्टि गर्ने वातावरण पनि त्यति बेला त थिएन। राजनीतिक नेतृत्वले नै चाहिँ अब छोटै अवधिमा बेपत्ताको चाहिँ छानबिन पनि हुनुपर्छ र यो सत्यनिरूपण मेलमिलापको काम पनि टुङ्गिनुपर्छ भनिएको थियो। तर त्यस्तो भएन। अब यसका त धेरै धेरै जटिलताहरू छन्। अहिले कनकजीले एउटा कुरा भन्नुभयो, संविधान बनाउने कुरा चाहिँ बढी हामी सबैको राष्ट्रको ध्यानै संविधान बनाउनेमा र शान्ति प्रक्रियाको मूल पक्ष सेना समायोजन र हतियार व्यवस्थापन हुन्छ कि हुँदैन। त्यति बेलाको एजेन्डा यो टिआरसी र डिसिपिएड भन्ने थिएन। त्यो त्यति अहिले जस्तो भएर आयो नि, यो मेन भएर आयो अहिले। त्यति बेला चाहिँ को मेन भनेको के थियो, प्रिन्सिपल प्राइमरी काम भनेको के थियो, माधवजी अहिले भन्नुभयो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म उहाँका विरुद्ध आन्दोलनमा थिएँ सडकमा। तर उहाँको र मेरो फेरि कुरा भइरहेको थियो र उहाँकै पालामा एउटा महत्त्वपूर्ण चाहिँ फड्को हामीले शान्ति प्रक्रियामा हानेकै हो र सेना समायोजन र हतियार व्यवस्थापन। मैले यो कुरा भनेको छु, तपाईँहरूले सायद धेरैले सुन्नु पनि भएको छ। म एउटा यस्तो बिन्दुमा एक दिन भैरवाबाट आउँदै गर्दा 2 दिन मात्रै सेना समायोजन ढिलो गर्यो भने नेपालमा रक्तपात फेरि सुरु हुने भयो भन्ने चित्र सबभन्दा नजिकबाट देख्ने, अनुभूत गर्ने र त्यसको चाहिँ गाम्भीर्यता भनौँ न, त्यसको चाहिँ कति डरलाग्दो चिज हुनसक्छ नेपालमा भन्ने चिजलाई नजिकबाट हेर्ने मै हो। र म त सरकारमा त थिइनँ। सुशील कोइराला हुनुहुन्थ्यो, बाबुराम भट्टराई हुनुहुन्थ्यो प्रधानमन्त्री। मैले आएर बालुवाटारमा आजकै दिन, भोलि होइन, भोलि बिहानसम्म ढिलो भइसक्छ, आज राति 10-11 बजेसम्म सेना समायोजन टुङ्गिनु पर्छ र मात्र नेपालको शान्ति प्रक्रिया मूलभूत रूपमा सफल भयो भन्ने एउटा उदाहरण बन्न सक्छ। भोलि गरियो भने ढिलो भइसक्छ। मलाई 30 सूचनाहरू थिए। 30 सूचना मैले सरकारको संवेदनशील र महत्त्वपूर्ण ठाउँमा मैले सूचना सम्प्रेषित गरेँ। यो हुन खोज्दैछ। यो भयो भने 100औं मान्छे क्यान्टोनमेन्टमा चाहिँ कत्लेआम भयो भने त्यसको परिणाम के होला त भन्ने कुरा नजिकबाट चाहिँ अनुभूत गर्ने, चियाउने र त्यो चाहिँ बुझ्ने मनै थिए। र मैले त्यही दिन आएर आजै, भोलि होइन, ढिलो हुन्छ, पर्सि त धेरै ढिलो भइसक्छ, आजै राति टुङ्ग्याउनु पर्छ र मात्रै शान्ति प्रक्रिया नेपालको टुङ्गिन्छ र नेपाली जनताले जो शान्ति र स्थिरताको अपेक्षा गरेको छ त्यसलाई हामीले मूलभूत रूपमा सम्बोधन गर्न सकिन्छ भनेर गरेको र मात्रै त्यो अहिले मूलभूत रूपमा सफल भयो। त्यो चाहिँ हामी अहिले चाहिँ गर्वको साथ भन्ने गरेका छौँ। हामीले सेना समायोजन सफलतापूर्वक गऱ्यौँ, हामीले हतियार व्यवस्थापन सफलतापूर्वक गऱ्यौँ, हामीले क्यान्टोनमेन्टमा रक्तपात हुन दिएनौँ, हामीले तुरुन्तै अर्को विद्रोहको स्थिति बन्ने ठाउँमा जान दिएनौँ र शान्ति प्रक्रियाको त्यो काम पुरा गऱ्यौँ। अब यो विषय कहिलेकाहीँ मैले तपाईँहरूले जसरी गर्नुभयो, मैले त तपाईँहरूको प्रश्नहरूको जवाब त भनिसकेँ। अब त्यसको व्याख्या गर्नु छैन। मेरा पनि केही माग तपाईँहरूसँग छन् फेरि, खास गरी विज्ञ साथीहरूसँग अलि बढी अपेक्षा हुन्छ। यी गरिएका राम्रा कामहरूको सकारात्मक ढङ्गले हामीले कति व्याख्या गऱ्यौँ, कति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार गऱ्यौँ, यसमा छ भन्ने तपाईँले यसमा छ भन्नु मैले हेरेँ। र त्यसमा पार्टीहरूले खेलेको भूमिका, नेतृत्वहरूले खेलेको भूमिकालाई सकारात्मक ढङ्गले स्थापित गरेर
शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन अझ कन्डुसिभ एटमोस्फियर, अझ राम्रो वातावरण बनाउन कति भूमिका खेल्यौँ भन्ने कुराको पनि समीक्षा होस्। विज्ञहरूले एउटा पक्षमा हेरेको ठिक छ, तर अर्को पक्षमा पनि त्यो भूमिका आवश्यक छ भनेर मैले भन्ने मेरो राइट मात्रै प्रयोग गरेर हुने कुरो त अहिले तपाईँहरूले जानेर भन्नुभएको छ। अहिलेको चाहिँ मूल मुद्दा भनेको त्यही हो। हामीले पीडितहरूलाई न्याय दिने कुरा, शान्ति प्रक्रियाका बाँकी कुराहरू चाहिँ सदाको लागि टुङ्ग्याउने कुरा र देशमा लोकतान्त्रिकरणको अर्को वातावरण बनाउने कुरा नै मुख्य कुरा हो। र मैले त्यो कुरा तपाईँहरूले जानेर उठाउनु भयो। अब यो लुटिएको सम्पत्ति फिर्ता कहिले हुन्छ भनेर पनि केही साथीहरूले राख्नुभयो। यो कुरा हुन त अहिले त अब माओवादी पार्टी पनि छैन, माओवादी पार्टी हिजोको पनि कति टुक्रा भयो तपाईँहरूले त्यो पनि देख्नु भएको छ, अहिले अर्को भएको छ। तर मैले फेरि के भने प्रचण्ड म अहिले पनि छु। शान्ति सम्झौता हस्ताक्षर पनि मैले गरेको हो, जनयुद्धको नेतृत्व पनि मैले गरेको हो। जनयुद्धको क्रममा या शान्ति प्रक्रियाको क्रममा भएका राम्रो कामको पनि मैले जिम्मा लिन्छु र नराम्रो कामको पनि मैले जिम्मा लिन्छु। म दोषी ठहर भयो भने कारवाही भोग्न पनि तयार छु भनेर मैले पटक पटक भनेको छु। म चाहिँ पार्टी एकता भए नि, पार्टी रहे पनि, पार्टी नरहे पनि प्रचण्ड चाहिँ नमरेसम्म त रहेको छु, मरे पनि रहने भयो होला। मैले यसो हेरेको छु, म मरे पनि सुख पाउने जस्तो मैले देखाएको छैन। मरे पनि त्यो प्रचण्डलाई कोहीले चाहिँ उचाल्ने, कोहीले पछार्ने चाहिँ भइ नै राख्छु जस्तो लागेको छ। त्यहाँदेखि यो त एउटा इतिहास त बन्यो, अब राम्रो बन्यो नराम्रो बन्यो, जे भए पनि म जिम्मेवार छु। मैले जिम्मेवारीबाट पन्छिने मैले कतै कहिले पनि सोचेको पनि छैन, सोच्दिनँ पनि। त्यहाँदेखि यसलाई टुङ्ग्याउनु छ, यसलाई अन्तिम रूपले टुङ्ग्याउनु छ भन्ने हुटुटी म भित्र छ। तपाईँलाई लाग्यो होला उसले चाहिँ अर्कै ढङ्गले सोचे होला। मैले 2-3टा कुरा भने नि, यो आयोगहरूमा नयाँ हुनुपर्छ भन्ने कुरा, यो साथसाथै निरूपण, यो यो के अरे ट्रान्जिसनल जस्टिसवाला कुराबाटै जानुपर्छ, नत्र हुँदैन भन्ने मान्छे हो म सुरुमै। तपाईँले यो कुरा राम्रोसँग एकचोटि पन्तबाट नै भेरिफाई गर्नुपर्छ भने विज्ञ साथीहरूले भेरिफाई गरे हुन्छ। किनभने मलाई त कन्ठै छ सबै कुरा। मैले त के बोले गिरिजाबाबुसँग हस्ताक्षर गर्ने बेलामा भएका कुरा, माधवजीसँग त्यत्रो उहाँले अहिले भन्नुभयो कुरा त्यही नै हो। कहीँ कतैले गरे होइन, हामी नै बसेर गरे हो। ती सबै कुरा अहिले पनि कन्ठै छन्। त्यसकारण साथीहरू कन्फ्युजनमा नजाउँ, कुरा यही हो। अब टुङ्ग्याउने बेला ठिक्क आएको जस्तो लाग्छ मलाई। हाम्रो हरेक काम ढिलो त भएका छन्, तर ढिलो भए पनि फेरि भएका छन् सफल। यो पनि हुन्छ। यहाँ तपाईँहरूले भन्नुभयो, कोहीले यसो भन्न खोज्नुभयो, यदि यो सफल भएन भने फेरि आन्दोलन गर्नुपर्ने हो त, फेरि विद्रोह हुँदैन। अहिले हुँदैन। मैले त्यो कहीँ कतै देख्दैन कसैले अहिले गर्छु, पात गरिहाल्छु भने जस्तो गरेर नेपालमा अहिले अझै कति वर्ष हो हुँदैन त्यस्तो। किनभने हिजो 12 बुँदे समझदारी गर्ने, संविधान सभाको निर्वाचन गर्ने, शान्ति सम्झौता गर्ने र ठुलो जनमतको प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल, सत्ता पक्ष प्रतिपक्ष, नागरिक समाज शुद्ध चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छ। त्यसकारण अहिले तुरुन्तै अर्कोले गरेर विद्रोह भइहाल्ने, हाम्रो केही साथीहरूले गरिहाल्छौँ भनेर लाग्नुभयो, हुनेवाला छैन त्यो विद्रोह। त्यो हुनेवाला छैन र अर्कोले हुनेवाला छैन। बरु कुरा के हो भने यो ऐतिहासिक प्रक्रिया जो हामीले सुरु गर्यौँ, हामी सबै मिलेर यसलाई अन्तिम रूप दिनु सबभन्दा बढी बुद्धिमानी छ राष्ट्रको पक्षमा, जनताको पक्षमा। अब समय आयो यसलाई टुङ्ग्याइदिनु। तपाईँहरूले जो चासो देखाउनु भयो र प्रमुख हस्ताक्षरकर्ताको हैसियतले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो। तपाईँहरू सबै विज्ञले पनि, पीडितहरूले पनि धेरै कुरा राख्नुभयो। कोहीले त अलिअलि चिमट्नु भयो, कोहीले त घोचेरै चाहिँ छोड्नु भएको छ। अब म चाहिँ यही कुरो लिएर अरू राजनीतिक दलका साथीहरूसँग पनि, सरकार प्रधानमन्त्रीसँग पनि कुरा गर्छु र यसलाई छिटोभन्दा छिटो, अब धेरै समय लिनुतिर होइन, टुङ्ग्याउनेतिर तपाईँहरूको सहभागिता र तपाईँहरूको स्वामित्व सुनिश्चित गर्ने कुरालाई पनि मैले एजेन्डा बनाएर राख्ने प्रतिबद्धता तपाईँहरूसँग राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। अमेरिकामा, फ्रान्समा, चाइनामा, भारतमा पनि, तर कहीँ पनि 300-400 भन्दा बढी
भिआइपीहरू निर्दिष्ट हुँदा कहीँ पनि अमेरिका फ्रान्स युकेदेखि इन्डियासम्म कहीँ पनि, तर नेपाल मात्रै यस्तो देश हो जहाँ 4200 भिआइपी छन्। कसरी धान्ने भन्नु त हामीले? 1 2 किन धान्नु पर्ने हो? यी लठुवालाई यी भिआइपीको नाममा नेपाली जनताको करबाट चलेको राजस्वबाट ढिकुटीबाट किन बोक्नु पर्ने? मलाई एउटा पनि कारण बताइदिनुहोस् त। यो त कुनै राजनीतिको मर्मधर्म होइन नि त। राजनीति यहाँ लागेका जति सांसद बने, राजनीति यहाँ लागेका जति मन्त्री बने, पूर्व भए, भिआइपी भए, बसे होइन। अनि हामीले अब जबकि प्रत्येक नेपाली जन्मिँदै 52,000 को ऋणी हुन्छ, अहिले 11.5 खरबको ऋण भइसक्यो हाम्रो। अब 11.5 त व्यापार घाटा, ऋण त 15 खरबको भइसक्यो हाम्रो। हामी 15 खरबले ऋणी हुने, अनि तपाईँ भिआइपीको नाममा हामी माथि शासन गर्ने, यो देश लुट्ने। अनि कम्युनिस्ट के भन्छन् नि यहाँ, यी सब कोही कम्युनिस्ट सब ठग हुन् भन्ने मैले निष्कर्ष निकालेको त्यहाँबाट। यदि एउटा पनि कम्युनिस्ट छ भने यो के हो भन्नु पर्दैन। हामी चाहिँ मगन्ते भइसक्यौँ, जन्मिँदै 52,000ले ऋणी भइसक्यौँ। बन्द व्यवसायलाई हेर्नु त 96% आयात हुँदो रहेछ, 4% मात्रै निर्यात हुँदो रहेछ हाम्रो। त्यही कारण व्यापार घाटा उहाँ 12 खरब भएको। अब यो राज्य व्यवस्थामा कत्रो क्याबिनेट हुनुपर्ने, कति उप प्रधानमन्त्री हुनुपर्ने, कति राजदूतावास हुनुपर्ने, कति के हुनुपर्ने, यो हुन त छलफल गर्नुपर्ने केन्द्रीय विषय। त्यसमा पनि तात्कालिक रूपमा त अहिले फेरि कोभिड भन्दा अरू त हामीले बोल्ने नै होइन क्या। अहिले त जनताको ज्यान सुरक्षा, जीवधनको रक्षाको प्रश्न हो क्या अहिले। जस्तो अहिले भनौँ न, कोही तपाईँ कोभिड लाग्यो, यदि तपाईँको चाहिँ कडा खालको कोभिड भयो भने तपाईँले चाहिँ अस्पताल जानु पर्यो। भन्नु सक्नु तपाईँ 1 दिनमा कति खर्च लाग्छ भनेर? भन्नु सक्नुहुन्छ? भन्नु त कति लाग्छ 1 दिनमा? दिनको 1 लाख भन्दा बढीको चार्ज आइरहेको। अनि तपाईँ कसरी बाँच्नु त्यसो भने? अब मेरो एकजना साथीको बुवा 24 दिन बसेको 23 लाख बिल आयो, मान्छे पनि बच्नु भएन। ल, अनि आज हामीले मन्त्रीमण्डल विस्तारमा समय खर्च गर्ने हो, महन्त ठाकुरलाई बोकेर हिँड्नुपर्ने हो आज? त्यो हो प्रश्न। आज त सम्पूर्ण कुरालाई रोकेर, जस्तो हामीले त मैले कति माग गरेँ, कमसे कम स्वास्थ्य मन्त्री चाहिँ चिकित्सकलाई बनाइदियो न बाबु भनेर। नो। अनि यो नेपाली जनताको विषय हो। ल भन्नु न, एउटा आखिरी मन्त्री जसलाई बनाए पनि हुन्छ, फुटपाथमा हिँड्दै गरेकोलाई पनि लगेर मन्त्री बनाइदिए हुन्छ, त्यो हामीले देख्यौँ। नबनाए उनीहरू एउटा स्वास्थ्य मन्त्री त एउटा हाम्रो पार्टीको मेरो पार्टी मैले भनेको मान्छे बनाइदियो पनि भन्ने कुरा भएन। बनाइदिए त हुन्थ्यो, सुन्दरमणिलाई बनाइदियो भनेर मैले कतिचोटि भने हो। त उनकै पार्टीभित्र पनि त डाक्टर एउटा छैन होला, त त्यसलाई स्वास्थ्य मन्त्री बनाइदिए के हुने हो? कख नजानेको मान्छेलाई स्वास्थ्य मन्त्री बनाइदिने, त उनलाई त संसदीय व्यवस्था मन्त्री बनाइदिए हुन्छ, कानुन मन्त्री बनाइदिए हुन्छ, स्थानीय विकास। हाम्रै साथी हुन् अहिलेका जो स्वास्थ्य मन्त्री भए, हाम्रो सद्भावना पनि छ, शेरबहादुर तामाङ। शेरबहादुर हाम्रै कोही टाढाका मान्छे त छैनन्, तर उनलाई त्यहाँ गएर बुझ्दै अर्को 100 जना मान्छे मरिसक्छन् भने यो त ज्यान मुद्दा लाग्ने हो नि त भोलि त उनीहरूलाई। त यो के हो भने हामीले चाहिँ यी चाहिँ छलफलका विषयवस्तु हुन्। अब को मन्त्री भयो हो, अब अहिलेसम्म अहिले आफ्ना स्वास्नी बनाउने यिनीहरू, अब अहिले शङ्कर पोखरेलको स्वास्नीको कुरा सुनिरहेको थिएँ मैले आजबाट। यी कतिवटाका स्वास्नी बोक्नु पर्ने हामीले? किन बोक्नु पर्ने? शङ्कर पोखरेलकी श्रीमती चाहिँ के मन्त्री बन्न लाउनु भयो? त्यो हिजोदेखिको सोसियल मिडिया मैले देखेँ। अब बदनाम गर्न ल्याएको यिनीहरूले, यिनीहरू त किनभने कहिले महेश बस्नेत भन्छन्, कहिले रुखमाङ्गर कटवाल भन्छन्, कहिले कमल थापा भन्छन्, जे पनि भन्छन् भन्न त यिनीहरू होइन। अब यो भन्न थाले, हामीलाई त झन्झट हो नि। कतिवटाको स्वास्नी बोक्नु पर्ने हामीले? माथि राष्ट्रपतिदेखि उहाँ राजदूतसम्म, कसैकी जेठी सासू, कसैकी सासू, कसैकी काकी सासू, अनि के नाता नपर्ने नेपाली चाहिँ कहिले अगाडि बढ्न नपाउने, यही हो विषय, यही हो यिनीहरूको राजनीतिक दर्शन। हामीले यो भन्न खोजेको, कसैलाई हामीले डाहा गरेको पनि होइन। फेरि त्यो ड्यु प्रोसेसबाट कसैलाई पनि बनाइदिए केही फरक पर्दैन, किनभने जम्मै कसैका स्वास्नी हुन्छन्, कसैका जेठी सासू हुन्छन्, त्यो त हुन्छन् नै हुन्छन् नि। तर क्षमता, तर वरियताको आधारमा, क्षमताको आधारमा भयो भने हामी पनि गौरव गरौँ न।
जस्तो स्थापित कुन जस्तो साना प्रधान भइन् साना प्रधान किन त कसैले भनेको थिएन नि तर कहिलेकाहीँ वरियता क्षमताको आधारमा आउँदा पनि एकजना केही समय अगाडि डाक्टर उपेन्द्र कोइरालालाई यता राष्ट्र बैङ्कको अध्यक्ष बनाइदिए क्षमताशील मान्छे पनि होलान् प्राडा नै हुन् पछि चाहिँ त्यसलाई सन्धि भनेर जोड दिए कहिलेकाहीँ फेरि त्यस्तो विषयले चाहिँ नाता जोडिँदा पनि समस्या पर्ने हो कि के हो होइन त्यो अवधिमा उहाँ बदनाम भइसक्नु भएको थियो क्या 2047 को परिवर्तन पछि सबैभन्दा बढी कुनै कथित प्राडाले नेपालमा पायो भने त्यसको नाम उपेन्द्र कोइराला नै थियो त्यसपछि मान्छेको नजरमा उहाँ चढ्नुभयो किन त उपेन्द्र कोइराला भन्ने पटक पटक मान्छेहरू जस्तो उहाँ मलाई नै थाहा छ नि उहाँलाई 48 सालमै अप्पर हाउसमा ल्याउन खोजिएको थियो के प्राविधिक मिस्टेक भयो उहाँ हुनु भएन त्यसपछि मोरङको चिफ हुनुभयो त्यहाँ उहाँ प्रशस्त विवादमा आउनुभयो मुद्दाहरू परे त्यसपछि उहाँलाई चाहिँ आयल निगममा ल्याइयो त्यसपछि उहाँलाई चाहिँ +2 को उपाध्यक्ष बनाइयो त्यसपछि उहाँलाई मध्यपश्चिम विश्वविद्यालयको भिसी बनाइयो त्यसपछि मात्रै तपाईले भनेको ठाउँमा अध्यक्षको पेशकश गरियो र मलाई भन्नुस् के कारण हो त यस्तो तर त्यसको चाहिँ परिणाम कहीँ पनि छैन राम्रो त्यतातिर पनि म जान्न यतिको कारण के यतिको परिणाम त कसले पो दिएको छ र चित्रेबहादुर केसी प्रधानमन्त्री भए के परिणाम दिएर छोडिदियो यिनलाई चाहिँ जस्तो 7 वटा भयो नि त यहाँ अहिले भन्दाखेरि त के कारण हो त यसको इन द मेन टाइम उहाँ सन्धि हुनुभएको छ शक्ति आर्जनकै लागि यो गरेको भन्ने कुरा त प्रष्टै देखिन्छ त्यसपछि उहाँ बदनाम हुनुभएको छ यस्तो पर्छ कहिलेकाहीँ जस्तो भन्नु न हाम्रो चाहिँ प्रदीप गेवाली नै यति विवादित भयो यो क्याबिनेट होइन मैले नै भन्ने चाहिँ उहाँको ल्याकत परराष्ट्र मन्त्री हुनको लागि पुग्दैन तर उहाँलाई धेरै मान्छेले मिना नै गरेका छन् नि एउटा शान्त सौम्य एउटा छवि भएको नै भनेका छन् अस्ति बिदाय हुने बेला नि एउटा लेख्नु भयो एउटा आफ्नो यस कसैले पनि उचितो काटेर नि त यदि मान्छेले त्यो एउटा छवि दिन सकेको छ भने ऊ मान्छे निर्विवाद हुँदै जान्छ त्यो छवि दिन सकेन भने त ऊ विवादित बन्दै जान्छ जस्तो उहाँको भन्नु न उहाँको त मोरङ क्याम्पसमा पनि भ्रष्टाचारको चाहिँ कीर्तिमान छ +2 हुँदाखेरि त पुष्टि नै भएको छ उत्तर पुस्तिका तलबितल गरेको भन्ने कुरा मैले उहाँकै अन्तर्वार्ता सुनेको छु हो भन्नुभएको छ अब त्यसपछि उहाँ विवादमा आउनुभएको छ अनि सन्धिसँग लगेर जोडेका छन् त्यसकारण के गर्नु पर्यो भनेदेखि पारदर्शी हुनु पर्यो कोही पनि मान्छे जस्तो युवराजै कतिवटा भन्नु न सन्धि नभए पनि कति लखेटे त मान्छेले युवराज कतिवटालाई ल तपाईँ युवराज कतिवटाको तपाईँ क्रोनोलोजी हेर्नुहोस् राष्ट्र ब्याङ्कमा कर्मचारी हुनुहुन्थ्यो त्यसपछि गभर्नर भन्नु त्यसपछि त्यो कर्मचारी त्यसबाट गभर्नर पोलिटिकल गरायो नि त उनीहरूले त्यसपछि उहाँ चाहिँ राष्ट्रिय सभामा आउनुभयो नो प्लानिङ योजना आयोगमा आउनुभयो राजाले पनि उहाँलाई नै नोमिनेट गराएछ त्यसपछि फेरि यिनीहरूले उपाध्यक्ष बनाए यो योजना आयोगको त्यो हुँदै उनीहरूले फेरि गभर्नर लगे के अर्थ छ यसको राष्ट्र प्लानिङ कमिसनको उपाध्यक्ष भएको व्यक्ति गभर्नर जाने गए गभर्नरबाट रिटायर हुने बित्तिकै अप्पर हाउसमा ल्याउनेदेखि मन्त्री बनाउनेसम्म काम हो मन्त्री लगत्तै सल्लाहकारमा लगेर राखियो त्यो लगत्तै अमेरिकाको राजदूत के कारण मलाई भनिदिनु त बोक्नेलाई बोकेका यसको के कारण छ संविवादको सिद्धान्त यहाँ आएको छ स्वास्नीवादको सिद्धान्त यहाँ आएको छ भन्नु पाइन्छ कि पाइँदैन यो कसैको स्वास्नीको डाहा गरे हो र हुन्न 10 वटाको स्वास्नी भएको छन् भने 11 का हुन् हामीलाई के लिनु दिनु छ तर डेमोक्रेसी हो नि त यो स्वास्नीहरूको रजाइ गर्ने ठाउँ हो डेमोक्रेसी भने पूर्ण देखाएर भएको भनेर त रघुपन्त भन्नु त पोलिट ब्युरोको चाहिँ के भने आधिकारिक व्यक्ति हो नि पूर्ण देखाएर हुने हो त अप्पर हाउस जस्तो अप्पर हाउस त हाउस चाहिँ पूर्ण देखाउने ठाउँ हो यो कोमल ओलीको रिस गरे हो यो सुनिन्छ त्यस्तो तर हो म त इज्जत गर्छु कोमल ओलीको राम्री गायिका हुन् कलाकार हुन् मेरो कुरा होइन यो तर जनताको आवाज मैले बोल्दिएको यो राम्रो विधि भएन उपेन्द्र कोइरालाको कुरा आउँदाखेरि चाहिँ
हिजो अस्ति चाहिँ विद्या भण्डारीको उहाँ चाहिँ वकालत गर्दै हुनुहुन्थ्यो र उहाँ चाहिँ ल्याकत बिना त्यहाँ पुग्नु भएको छैन, विद्यार्थी नेत्री हुनुहुन्थ्यो, त्यो बेलादेखि उहाँको यसमा योगदान छ, अरूको भन्दा बढी योगदान छ। के योगदान छ ल मलाई भनिदिनु त? उहाँले मात्रै विद्या भण्डारी हामीले चिनेको छैन? यस्तो पनि कुरा गर्दै हिँड्ने हो प्राडाले। पुरा होल टाइमर हुनुपर्छ नेता हुनलाई, होल टाइमर वान। पहिला होल टाइमर हुनु पर्यो, त्यसपछि भूमिगत राजनीतिक पृष्ठभूमि हुनु पर्यो, त्याग बलिदान हुनु पर्यो, अनि मात्रै त्यो नेता हुन्छ। अब विद्या भण्डारी भए ठाउँमा होल टाइमर छ लाइफ उहाँको, भूमिगत हुनु भएको छ उहाँ पनि मदन भण्डारीको श्रीमती भएरै त्यहाँ पुग्नु भएको छ। अब श्रीमतीभित्र पनि सामाजिक न्याय चाहिन्छ। जीवराजको श्रीमतीको के अवस्था छ त? द्रोणाचार्यको श्रीमती कहाँ छिन्? तपाईँले चिन्नु भएको छ? रामप्रसाद दाहालकी श्रीमती कहाँ छिन्? विश्वेश्वर दाहाल कहाँ छिन्? त्यहाँ किन न्याय भएन पो भने विद्या भण्डारीले डाहा गरे हो र हामीले? त्यसको आधार के हो पो त भने? अष्टलक्ष्मीको कति योगदान हो, विद्या भण्डारीको कति योगदान हो, त्यो पो भने त हामीले त। अब त्यही कुरा बिग्रिँदै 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 अब अहिले नाम लिन पनि डर लाग्छ। डन भए ठाउँमा आयो, गुन्डा भए ठाउँमा आयो, अब डर लाग्छ नि, हामीलाई बोल्नै डर लाग्छ नि त। ठोकिदिने हो कि भोलि आफैलाई बाजा बिच बजारमा डराउनु पर्ने हामीले नेताहरूबाट, आफ्नै मन्त्रीबाट हामीले डराउनु पर्ने? यही हो कुरो हामीले उठाएको आवाज यो हो। यो कसैको स्वास्नीको विरुद्ध लक्षित पनि छैन, महिला अस्मिताको अपमान पनि यो होइन, मूल्य चाहियो भन्ने आवाज हो यो, जसलाई टेकेर हामी अगाडि जान्छौँ। डेमोक्रेसी आइकन कम्युनिस्ट पार्टीको चाहिँ विचार सिद्धान्तको चाहिँ भन्नेमा गौरव गर्न पाउन हामी, हाम्रो चाहिँ यो हो माग। अब साथीहरूले कसरी बुझेका छन् त्यो म जस्तो यही भनौँ न, गङ्गा थारूले हाउसमा चाहिँ राष्ट्रियता र नागरिकताको विषयमा मुखर आवाज दिन्। अब यिनले चाहिँ तिनलाई नै लगेर मन्त्री बनाउनु पर्ने किन? यस्तो बेलामा गङ्गा थारूलाई कस्तो लाग्दो? मरेको जिन्दगी भएन गङ्गा थारूको, के को लागि त आज? यो छानी छानी यस्तै मान्छेलाई यिनीहरू किन मन्त्री गराउँछन्? किन युवराज खतिवडाहरूलाई यिनीहरू पटक पटक प्रवर्तन गर्छन्? किन उपेन्द्र देवकोटा मात्रै? वाइ नट अदर्स प्रोफेसर? यो पा हो त हामीले उपेन्द्र देवकोटालाई कोइरालालाई निषेध गर्न खोज्या हो र? वाइ वानली हि पो भने त हामीले? अर्को चाहिँ त्याग बलिदान छैन भने? मोहनचन्द्र अधिकारीको चाहिँ त्याग छैन यसमा? अरू नेताहरू जसले चाहिँ जेलले खाएका छन् उनीहरूको चाहिँ स्थान कोही त भनेको? यिनीहरू किन भनेर हामीले भनेकै होइन नि, किन यिनीहरू मात्रै भनेका हामीले? अब यो